नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन, अघिल्लो देशमा सबैभन्दा बढी चर्चा कसैको छ भने त्यो बालेन शाहको चर्चा हो। काठमाडौँको मेयरका लागि उम्मेदवार बनेका उनी छोटो समयमा बढी चर्चा बटुलेका व्यक्ति हुन्। जब काठमाडौँको 30,000 भन्दा बढी मत गन्दा पनि बालेन र दोस्रो मत पाइरहेका केशव स्थापितको मतान्तर 6,000 को छ भने अब बालेन्द्र नै विजयको बाटोमा लम्किरहेको अनुमानलाई बल पुर्याएको छ। आम बौद्धिक तबका भनेर बुझिएका वर्गहरूले नै बालेनको मतलाई हिजोसम्म नजरअन्दाज गरिरहेका थिए, तर निरन्तर उनको बढ्दो मतभारले राज्यको उपल्लो तहलाई समेत झस्काइदिएको छ। सुरुमा हेरौँ यो रिपोर्ट। बालेन शाह र उनको चस्मा भित्र लुकेको एउटा अदृश्य शक्ति जसले पुरै काठमाडौँलाई मात्रै होइन सिङ्गो देशलाई चकमा खुवाइरहेको छ। उनी पहिलो मत सहित काठमाडौँ महानगरपालिकाको मेयर बन्लान् या नबन्लान् त्यो अन्तिम मत परिणाम आएपछि नै थाहा हुनेछ, तर उनले हाल पाइरहेको मत परिणाम चाहिँ बडे मानका राजनीतिक शक्तिहरूलाई खेलाइ खेलाइ मुसा मारे जस्तो हुँदैछ। बालेन शाहले जिते के होला भन्न सकिन्न, तर उनले नजित्दै पनि राजनैतिक दलका नेता र कार्यकर्ताको ढ्याङ्ग्रो मज्जैसँग बजाइसकेको छ। यही गति कायम रहे अर्को निर्वाचनसम्म पुग्दा काठमाडौँ महानगर लगभग दलविहीन स्थितिमा पुग्ने अवस्था नआउला भन्न सकिन्न। राजनीतिक दलले गरेको सबैभन्दा ठुलो भुल नै जनता भनेको गोज्याङ्ग्रो भेडा हुन् भन्ने ठाने। यिनलाई जसो गरे पनि हुन्छ, हामी हौं सर्वे सर्वा भन्ने ठाने। मनपरी र शोषण पनि यति विघ्न गरे कि काठमाडौँ महानगरमा विद्या सुन्दर नाम गरेको मूर्ति सरह नेतृत्व मेयर बनेर 5 वर्ष बसे। ओराको सिन्का पर सार्ने काम सायदै यिनीबाट भयो। यसै त बल्ल बल्ल विद्या सुन्दर साकेको दिगदारीबाट मुक्ति पाउँदै गरेका काठमाडौँवासीका लागि आगामी 5 वर्षका लागि राम्रै उम्मेदवार छान्ने मौका आउला भन्ने आशा थियो, तर गठबन्धन गरेपछि कसको के लाग्छ र हामी नै हौं महान, हामी बाहेक कोही छैनन् भन्ने अति घमण्डले खती गरेको छ दलहरूलाई। अहिलेसम्मको मत परिणाम हेर्दा काङ्ग्रेसलाई जनताले जुग जुगसम्म पनि भुल्न नसक्ने सजाय गरेको छ। दुईटा एङ्गलबाट हेरेको छु। एउटा, नेपाली जनताहरू चाहिँ पहिले जुन पार्टीको नाममा भर्टिकल्ली डिभाइडेड थिए र अहिलेसम्म पनि छन् भन्ने र म जस्ता मान्छेले पनि सोचिरहेका थियौँ, त्यसबाट जनताहरू बाहिरिएर यसपालि क्रस भोटिङ पनि प्रशस्त भयो। एकदमै स्वतन्त्र किसिमले, जस्तो 5 भोट एमालेलाई हालेको छ, 2 भोट काङ्ग्रेसलाई हालेको छ, 5 भोट काङ्ग्रेसलाई हालेको छ, एउटा इन्डिपेन्डेन्ट हालेको छ, एउटा एमालेलाई हालेको छ। त्यस्तो चाहिँ धेरै ठाउँमा त्यो मत परिणामले त्यो स्थिति देखाउँछ, क्रस भोटिङको स्थिति भनेको। अब पार्टीलाई पनि परम्परागतबाट भोट दिइआएका मतदाताहरूले अलग किसिमले भोट हाल्न सुरु गरे भन्ने त्यसले एउटा सङ्केत देखायो र यो प्रजातन्त्रमा राम्रो हो। काठमाडौँमा मेयर हुन लायकको नेता नै नभए जसरी घरमा काम गर्दा गर्दैकी गृहिणी गणेशमान सिंहकी राजनीतिक बिडो थामेर राजनीति गरिरहेका प्रकाशमान सिंह र उनकै वीर गणेशमान सिंहकी बुहारीको नाता लगाएर गठबन्धनको मौका छोपेर भाग खोज्ने तयारीमा रहेकी सिंहलाई काठमाडौँवासीले हालसम्मको मत परिणामलाई हेर्दा चोक्टा खान जाँदा ढोलमा डुबेर मरे झैँ बनाइदिएका छन्। उनी निकै ठुलो मत अन्तरसहित तेस्रो स्थानमा घिस्रिरहेकी छिन्। सम्भवतः गठबन्धन गरेपछि जो पनि जित्छ भन्ने घमण्डले पोलेर काङ्ग्रेस सभापति हुँदा शेरबहादुर देउबालाई गुण लगाएका सिंहले आफ्नै श्रीमतीलाई उभ्याएका थिए, तर काठमाडौँको मतदाताले कसैको पारिवारिक विरासत जोगाउन चाहेनन् र जीवनभर काङ्ग्रेसमा मत दिएका जनताले पनि यसपटक विद्रोह गरे। एउटा के हो भने अब यिनीहरूलाई त परिसन भइसक्यो हो नि त, काङ्ग्रेस एमालेहरू त परिसनमा गइसकेको हो नि त, फेलियर भइसकेको हो नि त। उसले त केही नगरेर गए पनि ठिकै छ, गरेर गयो भने त राम्रो हो नि त। यिनीहरूले त गर्दैन भन्ने नै भयो नि त, गरेन भन्ने नै भयो नि त। जनमतमा त त्यही देखेको छ, असन्तुष्ट त देखियो नि त। के चाहनुहुन्छ यहाँहरू, अब के हुनुपर्छ? होइन, राम्रो होस्, महानगरको महानगरपालिकाको विकास होस्, व्यवस्थित होस्, होइन। जनताले के अब भोट हाल्दैमा भात खान ल्याइदिए उ गर्ने भने त होइन नि त। हामीले पनि पसलमा बसेर राम्रोले व्यवसाय गर्न पाऊँ, जनतालाई पनि सुविधा होस्। महानगरपालिकामा गएर कर तिर्नु पऱ्यो भने घुस दिनुपर्छ, अस्त व्यस्त
यता नेकपा एमालेको हविगत पनि हालसम्मको मत परिणाम हेर्दा सृजना सिंह भन्दा अलिकति मात्रै राम्रो हो। बालेन शाहको अगाडि केशव स्थापितको पनि धिपधिपे चलिरहेको छ। अघिल्लो कार्यकाल विद्यासुन्दर साक्यले यति धेरै बदनामी कमाए कि उनी पुनः उम्मेदवार बनेका भए सायद केशव स्थापितको जति पनि मत ल्याउन सक्थे वा सक्ने थिएनन्, त्यो परको कुरा। तर केशव स्थापितको मत नबढ्नुमा अप्रत्यक्ष रूपमा विद्यासुन्दर साक्यको थोर बहुत प्रभाव हुन सक्छ। अहिलेको समय प्रविधि सोच्ने बिल्कुल फरक तरिकाका कारण दलहरूले उम्मेदवार छनौटमा व्यापक ख्याल गर्नुपर्ने थियो। तर कोही गठबन्धनको नाममा बुख्याचा उठाए पनि जित्ने घमण्ड र कसैको बेलगाम घोडा झैं जे पनि बोल्दै हिँड्ने अस्थिर परीक्षित व्यक्तिलाई उभ्याउँदाको परिणाम हुन सक्छ बालेन शाह। दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारले विजय हासिल गर्नु निकै असाधारण कठिन मार्ग हो। तर त्यही असाधारण मार्ग हुँदै बालेन विजयीको बाटोमा लम्किएका छन्। काठमाडौँकै प्रबुद्धहरू भन्ने गर्छन् दलहरूलाई सबक सिकाउनै पर्ने थियो। संगठन र जनताको विश्वासलाई ढाल बनाएर अयोग्य व्यक्तिलाई सत्तामा पुर्याउने फोहोरी सूत्रलाई परास्त गर्नै पर्ने र सचेत गराउनै पर्ने बेला थियो। यिनीहरूलाई सोचिनै पर्ने बाध्यता आयो क्या यिनीहरूलाई। अब जुन उनीहरूले चाहिँ नि हामीले गरेपछि जे पनि हुने जे पनि भन्ने चाहिँ नि त्यो उनीहरूको मानसिकता छ नि, त्यो मानसिकतालाई चाहिँ परिवर्तन गर्नुपर्ने अब समय आयो क्या। बालेन ल्याएको परिणामले पुष्टि गर्छ, तर बालेनलाई काम गर्नलाई धेरै गाह्रो छ। यो जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको जो ब्युरोक्रेसी छ नि, जो पार्टी संयन्त्र छ, त्यहाँ तलदेखि कर्मचारीदेखि सबै अब जस्तो महानगरपालिकाको सम्पूर्ण टिम भनौँ न, अब महानगरपालिकाको पनि संसद जस्तो बोर्ड हुन्छ, त्यो बोर्डले पनि काम गर्नलाई उसलाई अप्ठ्यारो गर्छ भन्ने मलाई लागिरहेछ क्या। किनभने उसले अब जुन स्पिडले काम गर्न कोसिस गरे पनि त्यो बोर्डका मान्छेले काङ्ग्रेस कम्युनिस्ट भनौँ न मान्छेहरूले चाहिँ नि त्यो चाहिँ नि रोकथाम गर्ने, अब गर्न नदिने। अहिलेसम्म मतगणना सकिएको कुनै पनि वडामा बालेन दोस्रो भएका छैनन्। हुन त दलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारलाई सम्हालिनै कठिन हुने गर्दछ, तर बालेन त्यस्ता उम्मेदवार भए जसले फिल्मी शैलीमा काठमाडौँको मतदाताको मन जित्दैछन्। नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै अहिले काठमाडौँमा यो उखान सत्य साबित हुन खोजिरहेको छ। न 5 जनाको कुनै सङ्गठन, न कुनै राजनैतिक पृष्ठभूमि, न कुनै धनाढ्य परिवारको ऐतिहासिक विरासत बोकेको व्यक्ति, इन्जिनियरिङ गरेर यसो काम गर्दै आएका, फुर्सदको समय यसो आफ्नो गीत सङ्गीतको प्यास हिपहप गीत गाएर मेटाउँदै आएका एक मामुली व्यक्ति बालेन्द्र शाह। उम्मेदवार हुनु अघि उनलाई यही साङ्गीतिक क्षेत्र मन पराउने उनका केही समर्थकहरू र पेसामा चिन्जान भएका बाहेक अरू आम मानिसले चिन्दा पनि चिन्दैन थिए। र उनी एकाएक काठमाडौँको मेयरको उम्मेदवार हुने चर्चा चल्यो। मानिसहरूले खासै वास्ता पनि गरेनन्, यसो उम्मेदवार हुने रहर मेट्दैछ भन्ने अड्कलबाजी थियो। यति धेरै मत आउनेमा उनी स्वयं कति विश्वस्त थिएनन् उनैले जानुन्। तर आम अगुवाहरूले या बौद्धिक भनिएकाहरूले सोचेकै थिएनन्। तर निर्वाचन आयोगले उम्मेदवारलाई चिन्ह दिने बेलामा फ्याट लौरो चुनाव चिन्ह प्रदान गर्यो। वर्षौंदेखि सूर्य र रुखको चर्चाका बीच 2 हप्ताको लौरोले काठमाडौँमा अहिले उधुम मच्चाइरहेको छ। हामी आउनेछौँ दर्शकवृन्द ब्रेकपछि। आखिर बालेन्द्रलाई कस्ता मानिसले भोट हाले? के काठमाडौँमा नयाँ बसोबास गरेका व्यक्तिले मात्रै बालेनलाई भोट गरेको भए यो मत परिणाम आइरहेको हुन्थ्यो? काठमाडौँको एकदम भित्री बस्ती वा भनौँ यहाँका नेवार समुदायको भोट उनलाई कति गएको छ भन्ने मुख्य विषय हो। धेरै नेवार परिवारमा चाहिँ युवा किशोर किशोरीको सल्लाह मानेर बुबाआमा र हजुरबुवा हजुरआमाहरूले बालेन्द्रलाई भोट गरेको अनुमान पनि गरिएको छ। कतिपय नेवार समुदायले यसलाई स्वीकार पनि गरेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। बालेन शाहले मतान्तर बढाउँदै लगेपछि अब चाहिँ बालेनको जित थप सुनिश्चित हुने लाइनमा देखिन्छ। आम बौद्धिक तबकाले सोचेको भन्दा फरक दलका नेता कार्यकर्ताले त सोच्दै नसोचेको र आम सञ्चार माध्यमहरूले समेत नपत्याएको आकलन बालेन शाहले प्रमाणित गर्दै लगेका छन्। यो कसरी सम्भव भयो? एक मामुली स्वतन्त्र उम्मेदवारले कसरी जित्दैछन् काठमाडौँ महानगरवासीको मन? के काठमाडौँका पुराना यहाँका रैथाने नेवार समुदायले पनि बालेनलाई नै भोट हाले त? यसको खोजी गर्दै हामी काठमाडौँको पुरानो नेवार बस्ती भएको टोलहरूमा पुग्यौँ र उनीहरूको प्रतिक्रिया लियौँ। वास्तवमा काठमाडौँका पुराना नेवार समुदाय जसले वर्षौंदेखि काङ्ग्रेस एमालेलाई मत दिएर जिताएर पठाएका थिए, उनीहरूले नै यसपटक बालेनलाई मत दिए।
काठमाडौँ महानगरको जारी मत परिणामले पनि हाम्रालाई होइन राम्रालाई भन्ने परिपाटीको विकास भएको छ। अहिले राजनीतिक दलका नेतादेखि मतदाता आजित मात्र भएका छैनन्, आक्रान्त समेत बनेका छन्। राजनीतिमा यति वर्ष व्यतीत गरे भनेर नारा लगाउनेहरूका लागि बालेन अब निर्विकल्प हतियार भएको मतदाताको बुझाइ छ। अब यस्तो हो, काठमाडौँ महानगरपालिका हकमा भनेको हामीलाई कुनै पनि कसैको पनि विश्वास छैन। अब अहिले जुन बालेन उठ्नु भएको छ उहाँको लागि हामी ठुलो सपोर्ट हौँ। सबैलाई हामी आग्रह गर्छौँ सबैलाई हाल्नुहोस् भनेर। घरमा बुढा बुबा मम्मीहरू हुनुहुन्छ नि, उहाँलाई पनि फकाएर हामीले हाल्न लाउने भनेको लौरोमै हो भोट। अब हामीलाई अरूको चाहिँ कसैको पनि आश भरोसा छैन नि त। अब राजनीतिक दलका नेताहरूबाट केही हुँदैन भन्ने हो तपाईँहरूको बुझाइ? अब यी जुन पुरानोबाट केही पनि होला भन्ने आशा कसैलाई पनि छैन। अब अहिले हजुरको जुन हेर्नुहोस् अहिले बाटो बाटोमा फोहोरहरू, अब जुन अब उनीहरूको निम्ति सक्यो भने पनि नि आफूले गर्नुपर्ने कर्तव्य त गर्नुपर्छ नि। अब अहिले कति 6 दिन 7 दिन भइसक्यो फोहोर काहीँ पनि उठे छैन। यस्तालाई पनि भोट दिने, यिनीहरूलाई जिताउने केही होला भने त आशावादी कोही पनि हुँदैन। हामी मात्रै होइन, कोही पनि हुँदैन बुझ्ने मान्छे हो भने। युवाको ठुलै जमात लिएर राष्ट्रिय झण्डा काँधमा बोकेर चुनावमा होमिएका बालेनले झण्डा मात्रै बोकेका छैनन्, यो महानगरको जिम्मेवारी सँगसँगै लिएर हिँडेका छन्। अरूलाई हेऱ्यौँ पटक पटक, बालेनलाई हेरौँ यसपटक भन्दै युवा होस् कि बुढा सबैले लौरोको सहारा खोजेका छन्। राजनीतिक दलप्रति आस्था र विचारधारा भएका व्यक्तिहरूले पनि यति बेला आफ्ना छोराछोरी र भावी सन्ततिका लागि बालेनलाई रोजेका छन्। अझ रोचक कुरा त कतिपय परिवारभित्र अरू भोट जहाँसुकै हाल्नुहोस्, एक भोट बालेनलाई भन्ने अभियान नै चलेछ। हामीले मात्रै होइन कि सबैले भोटको हिसाबले त त्यही हिसाबले भयो। हामीले त यहाँकै मान्छेलाई राखौँ भने त नहुने रहेछ। यङहरूले त अलिक चेन्जै गरौँ भन्छ। अब पहिलाको सोच गरेर जहिले पनि भोटको लागि त्यो धुलो धुवा यो बाटोको लागि कराउन कसलाई कराउने? साथीभाइहरूले कराउन काल भइसक्यो। माथि जाने को भित्र गएर तपाईँले म भित्र जान्छु मलाई यो त गर्छु भने कसले भेटाउँछ? मेयर नै ओपी मेयर जो आए पनि यसलाई यो अपोइन्टमेन्ट लिनुपर्ने, त्यसलाई यो त खालुको पूर्णलाई 10 दिन लाग्ने यो त कुरा गर्छ, काम मिल्दैन। यो भएर ठिक हुन्छ कि अलि चेन्ज गर्छ कि भनेर आश नि। छोटो समयमा लोकप्रिय बनेका बालेन र उनका समर्थकका लागि यो खबर सुखद भए पनि उनका प्रत्याशी नेता र नेताको फेरो समातेर रजगज गर्नेहरूका लागि भने दुःखदायी हुन सक्छ। यिनै काङ्ग्रेस, एमाले, माओवादी र समाजवादी भन्ने दलहरूलाई पटक पटक भोट हालेर थाकेका महानगरवासीले अब बुढेसकालमा टेक्न र भ्रष्टाचारीलाई सेक्न पनि बालेनको लौरो चाहियो भन्न थालेका छन्। धेरैले बालेनलाई सामाजिक सञ्जालमा चलेको हुइम हो भन्थे। फेसबुकको भोटले चुनाव जितिँदैन भन्नेको पनि ठुलै जमात थियो। जित हार अन्तिम परिणामपछि टुङ्गो लाग्छ, तर मतगणना सुरु भएदेखि अग्रता लिएर प्रत्याशीलाई खुट्टा टेक्न नदिएका बालेन अब हारे पनि उनका लागि मतदाताले देखाएको माया जिते बराबर हुनेछ। सामाजिक सञ्जालमा मात्रै होइन, छोटो समयमा जनताको मनमा बसेका बालेनलाई मिल्ने भए सायद देशभरिका जनताले नै भोट हाल्ने थिए होलान्। 12 मास पानी पर्दा हिलाम्बे र घाम लाग्दा धुलाम्बे हुने काठमाडौँ महानगरवासीले अहिले पनि धेरै ठुलो कुराको आशा गरेका छैनन्। धुवाँ धुलो र फोहोरबाट मुक्त हुन पाए महानगरको विकास नै यही हो भन्ने मतदाताको बुझाइ छ। त्यही भएर पनि होला दुर्गन्धित फोहोरले नाक छोपेर हिँड्नुपर्ने बाध्यता टर्ने आशामा धेरैले बालेनलाई एक छापे मत हालेका छन्। उनको लोकप्रियता बढ्दै गएको छ। हामीले त बालेन साले नै जित्नुपर्छ जस्तो लाग्छ। हामी पनि उनीहरूलाई दिएको हो। आजकल नयाँ युवा सबैको माग त्यही छ होइन। हाम्रो घरमा बस्ने यताउता हाम्रो घरतिर पनि आउनुभएको थियो सब ठाउँमा होइन। अहिले नयाँ तरिकाले केही होस्, राम्रो होस् होइन। फोहोरहरूकोदेखि लिएर हरेक कुरामा सबैको चाहना छ काठमाडौँ राम्रो बनोस् भनेरै हो। छोरीहरू सबले त्यही गरेर सबैको फोर्स, सबै युवाहरूको धेरै चाहना छ। बालेन भनेर चिनिएका बालेन्द्र प्रसाद शाह काठमाडौँ महानगरवासीको मात्र होइन, देशवासीको जनजिब्रोमा झुन्डिएको नाम हो। बालेन जसलाई सम्झिँदा पनि अहिले केशव स्थापितदेखि सिर्जना सिंह अनि केपी ओलीदेखि प्रकाशमान सिंह झस्कनु परेको छ। बालेनलाई हेरेर झस्किनेमा यति मात्र सीमित छैन। अलि परैबाट भए पनि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि बालेनलाई हेरिरहेका छन्। मतदाताले काठमाडौँ महानगरपालिकाको विकल्पका रूपमा बालेनलाई हेरेका छन्। काठमाडौँमा मतगणना प्रारम्भ भएदेखि अग्रस्थानमा रहेका बालेनले 50 वर्ष राजनीतिमा जीवन बिताए भनेर दम्ब देखाउने नेताहरूलाई पछिल्लो 50 दिनमा निन्द्राको गोटी खाएर सुत्नुपर्ने बनाएका छन्। आफूलाई ठुलो दलको नेता र काठमाडौँका रैथाने भन्नेहरूलाई त झन बालेनले यो ज्येष्ठको प्रचण्ड गर्मीमा समेत आछु पारेका छन्।
काम नगर्ने अनि ठुलो डङ्का गरेर रैथाने हुँ भन्दै चुनावमा मतदाताको घर घरमा पुगेर टाउको माथि हात राख्न लगाएर चुनाव जितिन्छ? आफ्नो कार्यकालमा माखो नमार्ने आश्वासनको पुलिन्दा बाँड्ने अनि चुनावमा टाउको माथि हात राख्न लगाउने यो प्रवृत्ति जनताले बुझेरै होला सायद हात राखिदिए, तर मत चाहिँ अर्कैतिर दिएछन्। काठमाडौँमा देखिएको बालेन्द्र क्रेज राजनीतिक दलका लागि निश्चय पनि ठुलो पाठ बन्न सक्छ। बालेन्द्र क्रेज हेर्दा काठमाडौँका जनताले परिवर्तन चाहेका छन् भन्ने पक्का हो। राजनीतिक, सामाजिक, आर्थिक र विकासका सवालमा कार्यक्रम सहितको स्पष्ट रोडम्याप चाहेका काठमाडौँका मतदाताले निश्चय पनि राजनीतिक दललाई खबरदारी गरेका हुन्। विश्वको आधुनिक सहर र राजधानी बन्ने आकांक्षाका सन्दर्भमा काठमाडौँले विगत लामो समयदेखि राजनीतिक दलबाट एक प्रकारले आश्वासन मात्रै पाएका थिए। आश्वासन बाहेक अरू केही पनि पाएका थिएनन्। यस पटकको काठमाडौँको अभिव्यक्ति विगतका ती आश्वासन पूरा हुन नसकेको प्रतिको असन्तुष्टि पनि हो। दलीय व्यवस्थालाई चुनौती दिने गरी उठेको स्वतन्त्र उम्मेद्वारहरूको क्रेजबारे हामी थप चर्चा गर्नेछौँ ब्रेकपछि। कांग्रेसका संस्थापक वीपी कोइरालाले पार्टी र सरकार सञ्चालनका सन्दर्भमा समावेशी र बहुलवादको अवधारणा कार्यान्वयनलाई जोड दिएका थिए। ऊ बेला विक्रम सम्वत 2015 को निर्वाचनमा सहभागी उम्मेद्वार र त्यसपछि वीपीको नेतृत्वमा गठित सरकारको विश्लेषण गरियो भने यो स्पष्ट हुन्छ। वीपीको अवधारणालाई उनकै दलले पनि निरन्तरता प्रदान गर्न नसकेको भनी आलोचना भइरहेको अवस्थामा अन्य दलबाट समावेशी र बहुलवाद कार्यान्वयनको अपेक्षा गरिनु सायद फकटिया गफ हुन सक्छ। बालेन प्रतिको जनअभिव्यक्तिलाई समावेशी र बहुलवादको पक्षमा खबरदारीका रूपमा पनि बुझ्दा सायद अनुचित नहोला। अब यी स्वतन्त्र उम्मेद्वारहरूले देशभर झन्डै 2 दर्जन स्थानीय तह तथा ओडामा ल्याइरहेको मतभार भोलि जित सुनिश्चित हुँदा काम गर्न सक्छन् उनीहरूले। के उनीहरूलाई दलीय व्यवस्थाका अरू नायकीहरूले सहजीकरण गर्लान्? बाँकी यो रिपोर्ट भएर काठमाडौँ, मधेस तथा धनगढी लगायत केही सहरी क्षेत्रमा स्वतन्त्र उम्मेद्वार प्रति मतदातामा देखिएको आकर्षण बडो अर्थपूर्ण देखिन्छ। यस क्रममा काठमाडौँमा बालेन शाह, जनकपुरमा मनोज शाह, धनगढीमा गोपाल हमाल, बर्दिवासमा प्रहलाद कुमार छेत्री, धुलीखेलमा विदुर बस्नेत जस्ता स्वतन्त्रले अहिलेको प्रतिस्पर्धीमा आफूहरूलाई अग्रस्थानमा स्थापित गर्दै लोकतन्त्रमा दलीय उम्मेद्वारलाई चुनौती दिइरहेका छन्। यो सूची यतिमा मात्र सीमित छैन। विराटनगरमा उमेश यादव, धरानमा हर्क साङपाङ, जनकपुरमा बलराम महतो र जानकी शरण शाह, भरतपुरमा जगन्नाथ पौडेल, पोखरामा गणेश पौडेल, काठमाडौँमा सुमन सामी, जुम्लामा राजु सिंह कठायत र धनबहादुर कामी स्वतन्त्र उम्मेद्वार छन्, जसले सम्बन्धित पालिकामा निर्वाचनको सम्पूर्ण समीकरण प्रभावित बनाइदिइरहेका छन्। आमूल परिवर्तन चाहेको छ किन दलीय षड्यन्त्र के भन्दाखेरि दलले जुन चाहिँ एउटा मैले लट्ठी उठाए पनि जित्ने भन्ने एउटा मानसिकता छ नि, त्यो मानसिकता चाहिँ नि दलीयहरूले अब सोच्नुपर्ने अवस्था आयो कि हामीले गल्ती कमजोरी के गरेको रहेछ, अब हाम्रो कसरी जानुपर्ने रहेछ। उनीहरूले चाहिँ नि ठक्कर खाएपछि अनि हन्डर आउँछ नि, त्यो उनीहरूले चाहिँ सचिनुपर्ने अवस्था आउँछ। यी नाममध्ये कतिपयले प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्दै विजय प्राप्त गरेछन् भने आश्चर्यको विषय हुने छैन। धुलीखेल लगायत नगरपालिका, गाउँपालिका र केही वाडाहरूमा व्यापक मात्रामा स्वतन्त्रहरूको बोलबला देखियो, जसले जिति पनि सके। अहिले सशक्त देखिएका स्वतन्त्रले अपेक्षित परिणाम प्राप्त नगर्न पनि सक्छन्, तर यिनको प्रभावलाई अस्वीकार गर्न सकिने स्थिति चाहिँ छैन। चर्चामा आएका केही नाम सम्बन्ध दलसँग विद्रोह गरी स्वतन्त्रको चोला भिरेकाहरू पनि छन्। केही नाम यथार्थमै स्वतन्त्र देखिएका छन्, जो कहिल्यै पनि यी दलहरूको झन्डामा ओत लागेनन्। उनीहरू मूलतः सामाजिक अभियन्ताका रूपमा चिनिएका थिए। यदि स्वतन्त्र उम्मेद्वारहरूले विजय हासिल गरिहाले भने के यिनीहरूले काम गर्न सक्छन्? अर्थात् यिनीहरूलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण दलहरूले बनाइदिनेछन्। हरेक वार्डदेखि उपाध्यक्ष, उपमेयर, दलका प्रतिनिधित्व हुँदा स्वतन्त्र उम्मेद्वारले कसरी काम गर्न सक्लान्? के उनीहरू ती दलहरूको घेराबन्दीबाट माथि उठ्न सक्लान्? या भारतको दिल्लीको झैँ मैले काम गर्न सकिनँ हजुर भन्दै 3 महिनामै राजीनामा गरेर हिँड्नुपर्ने स्थिति आउला? यी प्रश्नहरू गम्भीर छन्। एक त दलीय व्यवस्था, अर्कोतर्फ फोहोरी राजनीतिको चङ्गुललाई चिर्नु ती स्वतन्त्र विजेताहरूलाई वास्तवमा कठिन हुनेछ। देख्छु म जस्तो गठबन्धनभित्र पनि गठबन्धनका स्वार्थ अलग अलग थिए कि, जस्तो कङ्ग्रेसलाई फर्स्ट हुन्थ्यो, प्रचण्डलाई आफ्नो अस्तित्व जोगाउनु थियो होइन, अनि माधव नेपाललाई चाहिँ के थियो भने केपीले देखाउनु थियो कि
तीनटा फरक फरक उद्देश्य थियो नि त गठबन्धनको पनि। मलाई लाग्छ तीनटै सफल भयो भन्छु। जस्तो केपीको साइज सानो हुने बित्तिकै माधव नेपालको आवश्यकता खड्किसक्यो, उसलाई यो देखिसक्यो। पार्टीले चाहिँ के देख्यो भने कलममा भन्दा माधव नेपालका कार्यकर्ताले सूर्यमा भोट हाले कतिपय ठाउँमा देखियो नि त होइन। यसले गर्दा केपीको दम्बलाई चाहिँ एउटा साइजमा राख्नु माधव नेपालको मूल उद्देश्य हो। उसले पार्टी नयाँ खोलेर नयाँ बनाउनु भन्दा पनि त्यो देखियो। एउटा प्रचण्डलाई के थियो भने म एकदम डाइनामिक लिडर हुँ, तसर्थ मैले राष्ट्रको राजनीतिको केन्द्रमा हुँ, मैले जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ चाहिँ फलिफाप गराउँछु भनेर प्रमाणित गर्नु थियो। उनले करिब त्यो पनि गरेर देखाए। यसर्थ शेरबहादुर देउवालाई के थियो भने कङ्ग्रेसलाई चाहिँ यी दुईटा आफू जित्ने होइन नि, यिनका साथले मैले चाहिँ एक्लै लड्दा हार्छु, यिनका साथ लिएर जितेर म जितेर देखाउँछु भन्थ्यो। करिब अहिलेको प्रारम्भिक परिणामले चाहिँ त्यही बाटोमा जान्छ कि अन्यथा नभएमा भन्ने चाहिँ। चौतर्फी घेराबन्दी पार्ने, वाडाध्यक्षहरूले सहयोग नगर्ने, जाल जेल र खुरापाती मात्रै गर्ने, बजेट तोक्ने सवालमा प्राथमिकीकरण नगर्ने जस्ता समस्या स्वतन्त्र उम्मेदवारहरूले खेप्दै आएको समस्या हो। अझ काठमाडौँ महानगरपालिकामा यस्ता चुनौतीहरू बढ्नेमा कुनै दुई मत छैन, किनकि स्वतन्त्र उम्मेदवार बालेनले जित हासिल गर्यो भने त्यसको सबैभन्दा ठुलो पीडा सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई हुनेछ। गठबन्धनबाट काङ्ग्रेसका नेता प्रकाश मान सिंहकी श्रीमती सृजना सिंह पराजित भएको हुने छिन्। पछि सत्ता परिवर्तन भइहाले पनि अन्य दलले सोच्ने तरिका उही हो। हारको चोट त एमालेलाई पनि हुने नै छ र दलीय व्यवस्थाका हिमायती ठान्नेहरूले स्वतन्त्र उम्मेदवारबाट आएकाहरूलाई पूर्वाग्रह राखेर हेर्ने गर्दछन्। आम नेपालीलाई आश्रय प्रदान गर्न कहिल्यै पछि नपर्ने काठमाडौँ आफूप्रतिको गुनासो सम्बोधन गर्ने पक्षमा प्रस्तुत भएको छ। यस सन्दर्भमा महोत्तरी पैतृक घर हुने बालेन एक पात्र मात्रै हुन्। काठमाडौँ बालेनका माध्यमबाट देशव्यापी रूपमा सामाजिक अभिव्यक्तिकरणको दिशामा एक सन्देश दिन चाहन्छ र मधेसले काठमाडौँसँग गर्ने निरन्तरको गुनासो सम्बोधनको माध्यम पनि बनेका छन् बालेन। यही एउटा प्रयासले सबै उपलब्धि प्राप्त हुन्छ भन्ने होइन, तथापि यो प्रारम्भ भने पक्कै पनि हो र यो प्रारम्भ भविष्यको नेपालको नयाँ चित्र कोर्न सहायक सिद्ध हुनेछ। दलहरूले बेलैमा बुझेको राम्रो। हवस् त आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।